नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अमनलाल मोदी थारूको जन्म सेप्टेम्बर 21, 1985 भएको हो। मोदीले लगातार 3 पटक संसदमा प्रतिनिधित्व गरिसकेका छन्। भनौँ यो तेस्रो पटक उनको प्रतिनिधित्व चलिरहेको छ। 7 वर्षको उमेरमै बाबु गुमाएका मोदीको बाल्यकाल अभाव र सङ्घर्षमै बित्यो। बिहान बेलुका उद्योगमा काम गर्ने र दिउँसो स्कुल गएर उनले एसएलसीसम्मको पढाइ सके। आमा बालुदेवीले 7 छोराछोरी हुर्काउन छिमेकमा बनिबुतो गर्नुका साथै हटबजारमा आलुचप बेच्थिन्। 2056 सालमा तत्कालीन भूमिगत नेकपा माओवादीमा आबद्ध भएका अमन सुरुमा अखिल क्रान्तिकारीबाट विद्यार्थी राजनीतिमा सक्रिय भएका थिए। कक्षा 9 पढ्दै गर्दा विद्यार्थी राजनीतिमा सक्रिय भएका उनले महेन्द्र मोरङ क्याम्पसमा पनि राजनीतिलाई अघि बढाए। यद्यपि त्यतिबेला पनि उनले पढाइ खर्च जुटाउन विराटनगरको होटेलमा वेटर र क्लिनरको काम समेत गरे। माओवादी सशस्त्र युद्धका क्रममा 2060 सालमा पक्राउ परेका मोदी 2 वर्ष 3 महिना जेल बसे। पार्टी शान्ति प्रक्रियामा आएपछि खुल्ला राजनीतिमा सक्रिय भएका उनी 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा समानुपातिक पद्धतिबाट पहिलो पटक जनप्रतिनिधि बने। 2074 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच गठबन्धन हुँदा मोरङ 4 उम्मेद्वार बनेका मोदीले काङ्ग्रेस नेता महेश आचार्यलाई पराजित गरे। गत 2079 निर्वाचनमा नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रसहितका दलहरू बीच गठबन्धन हुँदा भागबण्डा माओवादीको भागमा परेपछि मोदीले टिकट पाए र मोदी मोरङ 4 प्रत्यक्ष निर्वाचित हुने लगातार 3 पटक प्रत्यक्ष निर्वाचित सांसद बने। आफू जनप्रतिनिधि भएपछि सुरु भएका केही योजना पूरा गर्ने र नयाँ योजनाहरू ल्याउने मोदी बताउँछन्। हिजो सुरु गरेका केही योजना अधुरा छन्, ती योजना पूरा गर्दै थप नयाँ काम गर्ने योजना छ उनी भन्छन्।